आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा ओम आदिको आत्मीय अभिवादन। ओम आदि गुरुबाणी कार्यक्रम मार्फत हामी परम पूज्य बाल ज्ञानी गुरु आदित्यज्यूबाट प्रदान गरिएका दिव्य बाणी, अमृत बाणी र महत्त्वपूर्ण जीवन उपयोगी उद्गारहरूलाई बाँड्दै आएका छौँ। आजको क्रममा हामी ज्ञान के हो, जीवनमा ज्ञानको महत्त्व के हो, ज्ञानको गरिमा के हो, जीवनमा विचारलाई परिष्कृत गर्न ज्ञान कति आवश्यक छ आदि विषयमा चर्चा गर्नेछौँ। एकपटक ध्यान साधनाको शिविर चलिरहेको थियो। ध्यान साधनाको एउटा प्रसङ्गमा ज्ञान के हो, भक्ति के हो भन्ने जिज्ञासा उठ्यो। त्यस क्रममा परम पूज्य बाल ज्ञानी गुरुदेव उपस्थित हुनुभयो र आफ्ना ती सुकोमल हातले ज्ञानको परिभाषा यसरी दिनुभयो। पानीमा तिमी दुईजना डुब्दैछौ, एक अर्काको हात समाएर डुब्दै जाँदा एक लहरा हातले भेट्यो, तर मात्र एकले त्यो लहराको सहायताले एक मात्र बच्छ। त्यस्तो बेला आफ्नो हात त्यो मित्रको हातबाट छुटाई त्यो लहरामा त्यो मित्रको हात थमाई उसलाई बाहिर निकाली आफू डुब्नु नै सचेतना हो, ज्ञान हो। आफ्नो भन्दा अरूको जीवन महत्त्वपूर्ण लाग्नु नै ज्ञान हो। यसैमा अरूको दुःख कष्ट पीडाबाट मुक्ति दिलाई कष्ट पिउन तयार छु भन्ने सोचको विकास हुनु नै ज्ञान हो। ज्ञान आफ्नो भन्दा अरूको जीवन महत्त्वपूर्ण लाग्नु नै ज्ञान हो। यसै सार सन्देशलाई प्रस्तुत गुरुबाणीले उजागर गरेको छ। अन्य विभिन्न सन्दर्भहरूमा ज्ञानको परिभाषा, ज्ञानको उपादेयता, ज्ञानको महिमा र महत्त्वका बारेमा परम पूज्य बाल ज्ञानी गुरु आदित्यले आफ्ना उद्गारहरू दिँदै आउनु भएको छ। एक प्रसङ्गमा ज्ञान के हो र ज्ञानको स्रोत के हो, उद्गम के हो, यस विषयमा प्रकाश पार्नु भएको थियो। ध्यानबाट नै दिव्य ज्ञानको मार्गदर्शन मिल्दछ। ध्यानबाट नै दिव्य ज्ञानको मार्गदर्शन मिल्दछ। वास्तवमा ज्ञान स्वयम्भू हुन्छ, अर्थात् ज्ञानको लागि बाहिरी स्रोत चाहिँदैन। ज्ञान अन्तःकरणबाट प्रस्फुटित हुन्छ। जसरी सूर्योदय क्षितिजबाट गगनबाट उदाएको देखिन्छ, उदाउनलाई पहाडबाट हिमालको कन्दराको मूलबाट उदाएको देखिन्छ, तर सूर्य आफ्नो चक्रमा हुन्छ, सूर्य आफ्नो क्रममा घुमिरहेको हुन्छ। ज्ञान ब्रह्माण्डमा छ, सर्वत्र छ र त्यसको उद्गम भनेको चाहिँ अन्तरआत्मा नै हो र त्यो अन्तरआत्माको प्रकाशलाई अनुभूति गर्ने माध्यम चाहिँ ध्यान हो। यसर्थ परम पूज्य बाल ज्ञानी गुरु आदित्य देव सम्झाउनुहुन्छ, ध्यानबाट नै दिव्य ज्ञानको मार्गदर्शन मिल्दछ। अरू ज्ञान त पढेर लेखेर किताबबाट, पुस्तकबाट, विभिन्न सञ्चार माध्यमबाट हामीले प्राप्त गर्छौँ, तर दिव्य ज्ञान त्यो हो जुन ज्ञान प्राप्त गरिसकेपछि जीवनका सबै भ्रमहरू, सबै भ्रान्तिहरू, सबै अल्प सोचहरू, सबै दुर्गुणहरू मेटिएर जान्छन्। त्यसलाई दिव्य ज्ञान भनिन्छ। र दिव्य ज्ञान प्राप्त भइसकेपछि प्रस्तुत गुरुबाणीले भने जस्तै हाम्रो जीवनमा मार्गदर्शन मिल्दछ। जीवनको लक्ष्य के हो, गन्तव्य के हो, महापथ के हो, राजपथ के हो, वास्तवमा जीवनको पर्याय के हो, त्यसको अनुभूति गराउने नै दिव्य ज्ञान हो। विभिन्न प्रसङ्गहरूमा परम पूज्य बाल ज्ञानी गुरु आदित्यले ज्ञानका विषयमा चर्चा गर्दै आउनुभएको छ। आफ्नो महत्त्वपूर्ण लेखन दिँदै आउनुभएको छ, दिव्य बाणीहरू दिँदै आउनुभएको छ। यसै क्रममा परम पूज्य बाल ज्ञानी गुरु आदित्यले एक सत्सङ्गको सन्दर्भमा यो दिव्य बाणी दिनुभएको थियो। अज्ञानताको भाइरलले अशान्ति फैलिएको बेला ज्ञानको भ्याक्सिन लगाई शान्तिको बिगुल फुकौँ। वास्तवमा यतिखेर कोभिड नामक महामारी सर्वत्र छ, एक भाइरसको रूपमा छ, तर योभन्दा पनि खतरनाक भाइरस अज्ञान हो। अज्ञान भनेको साँचो नचिन्नु हो। यति ठुलो भित्र सवाहल छ, ठुलो संसार छ, ढिकुटी छ, भण्डार छ, तर त्यसको ढोका र द्वार उघार्ने साँचो चिनिएन, साँचोको पहिचान गर्न सकिएन भने त्यो विशाल भण्डारका मणि माणिक्य, धन सम्पत्ति, सुन चाँदीबाट हामी प्रभावित हुन सक्दैनौँ, त्यसको स्वामित्व हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस्तै तपाईँ हाम्रो हातबाट अँध्यारोमा कहिलेकाहीँ करोडौँ पर्ने हिरा हराउँछ, सुन हराउँछ, लाखौँ पर्ने, तर त्यो सुन र हिरा करोडौँ परे तापनि त्यसलाई खोज्नलाई केही सयको, केही रुपियाँको दियो बत्ती टुकी बाल्नु पर्ने हुन्छ।
त्यो दियो बत्तीको मूल्य थोरै छ, रुपियाँमा छ, तर खोजिने वस्तु करोडौँ रुपियाँ पर्नेछ। ज्ञान भनेको सुन्दा, हेर्दा, अनुभव गर्दा सानो जस्तो लाग्छ, सूत्र रूपमा हुन्छ, तर त्यसले जीवनको सच्चिद आनन्दको, सत्यम शिवम सुन्दरमको द्वारलाई खोलिदिन्छ। यही यथार्थलाई प्रस्तुत गुरुवाणीले सम्झाउन खोजिरहेको छ कि अज्ञानताको भाइरल फैलिएको बेला ज्ञानको भ्याक्सिन लगाई, यतिखेर हामी महामारी विरुद्ध भ्याक्सिन लगाइरहेका छौँ, पङ्क्तिमा लागेर सबैलाई चाहना छ छिटोभन्दा छिटो त्यो भ्याक्सिन हामीले प्राप्त गरौँ। त्यसै गरी यदि हाम्रो चाहना ज्ञानको भ्याक्सिन, भ्रमबाट मुक्ति हुने चेतनाको भ्याक्सिन लगाउने हो भने हाम्रो जीवन स्वतः प्रकाशित हुन्छ, स्वतः प्रस्फुटित हुन्छ र हामी चाहिँ जीवेमा सरदा सतम, प्रसन्नता मस्त सत हुँदै सुख शान्ति चयनका साथ 100 वर्षको जीवन बाँच्न सक्छौँ। यस्तै विभिन्न किसिमका, विभिन्न प्रकारका, विभिन्न प्रकृतिका र हाम्रो अन्तःचक्षुलाई खोलिदिने ज्ञानका सूत्रहरू परमपूज्य गुरुदेवबाट निरन्तर आइरहेका हुन्छन्। एक सन्दर्भमा उहाँले यस किसिमको गुरुवाणी प्रस्तुत गर्नुभयो। हर परिचयबाट मुक्त रहन सके मात्र मोक्ष प्राप्त हुन्छ। प्रस्तुत गुरुवाणीको आशय अत्यन्तै गहन तर सरल छ। सबैको अन्तिम लक्ष्य भनेको मोक्ष हो, मोक्ष भनेको मुक्ति हो, मुक्ति भनेको बन्धनहरू छुट्नु हो। तपाईँ हामी सबैको बन्धन छुट्नुपर्छ। तपाईँ हामी व्यवहारिक बन्धनमा पर्दा, रोगको बन्धनमा पर्दा विचलित हुन्छौँ, आत्तिन्छौँ। अज्ञानको बन्धन हामीले बुझिरहेका हुँदैनौँ, तर अज्ञानको बन्धन सबभन्दा खतरनाक, पीडादायी र अत्यन्तै आहत र आघात पुर्याउने किसिमको हुन्छ। त्यसकारण मोक्ष भनेको ज्ञानको पराकाष्ठा हो, ज्ञानको सर्वोत्तम बिन्दु हो, सर्वोच्च अवस्था हो। र मोक्ष भनेकै ज्ञान साधनाद्वारा, अर्थात् नित्य वस्तु विवेक ज्ञान। नित्य के हो, अनित्य के हो, सधैँ रहिरहने के हो, अक्षय के हो, क्षय भएर जाने के हो, त्यो दुईटाको जुन विवेक बुद्धि प्राप्त हुनुपर्छ हुन्छ, त्यसलाई ज्ञान भनिन्छ। र ज्ञानको पराकाष्ठामा पुगेपछि हामीलाई मोक्ष प्राप्त हुन्छ। परम पूज्य बालज्ञानी गुरु आदित्य देवले नै यो कुरा हामीलाई सम्झाउँदै हुनुहुन्छ कि तपाईँ हामी मनुष्य भएपछि मोक्ष प्राप्तिको अभिलाषा र अभिप्सा राख्नुपर्छ र ज्ञान साधना निरन्तर अगाडि बढाउँदै जानुपर्छ। विभिन्न प्रसङ्गहरूमा ज्ञान र ध्यानका विषयहरू उपदिष्ट गर्ने परम पूज्य बालयोगी आदित्यले अबको क्रममा यो गुरुवाणी दिनुभयो। हामी सबै अँध्यारोमा लडखडाउँदै मात्र वायुको सहाराले जिएका जीव हौँ। उज्जवल किरण सहित ज्ञानको चक्षुले मात्रै पनि जिउन सक्ने आधार विद्या हो, जस बिना जिउनु ज्योति बिनाको नयन तुल्य हो। भर्खरै प्रस्तुत गरिएको गुरुवाणी तपाईँ हाम्रो जीवनका लागि सञ्जीवनी समान छ, जसमा तपाईँ हाम्रो जीवनमा ज्ञानको महत्त्व के हो र अँध्यारोबाट उज्यालोमा जानका लागि हाम्रो लडखडाउँदै गरेको खुट्टालाई कसरी सबल बनाउँछ, त्यसको आशय प्रस्तुत गरिएको थियो। उज्जवल किरण, एकदमै समुज्वल प्रज्वलित किरणहरू जब आँखामा पर्छ, हाम्रो आँखामा चढेको ज्ञानको अन्धकार अर्थात् अज्ञानको अन्धकार हटेर ज्ञानको मार्गदर्शन प्राप्त हुन्छ। गुरु गीतामा भनिएको छ, अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया, अर्थात् तपाईँ हामी सामान्य मानिसको आँखामा गाजल लगाए झैँ अज्ञानको गाजल लागेको छ। त्यो गाजललाई हटाएर ज्ञानको गाजल लगाउनु पर्छ। अनि त्यो ज्ञान चक्षुले जब हामी दुनियाँलाई हेर्छौँ अनि हाम्रो दुःख कष्ट पनि सुखमा बदलिन्छ। हामी पत्थरमा शालिग्राम देख्न थाल्छौँ, हामी गाईमा गौलोचन देख्न थाल्छौँ, जलमा पञ्चामृत देख्न थाल्छौँ, दूधमा पञ्चामृत देख्न थाल्छौँ। पत्थरमा शालिग्राम, दूधमा पञ्चामृत, गाईमा गौलोचन देख्नु भनेको यिनै वस्तु हुन्, यही संसार हो, यही दुनियाँ हो, यही दृष्टिगोचर भइरहेको पृथ्वी हो। तर हाम्रो हेराइमा फरक पर्छ। हाम्रो दृष्टि, विचार, जीवन र निष्कर्ष सबैलाई प्रभावित गर्ने यो ज्ञान नै हो। त्यसकारण यसलाई विद्या भनिएको छ। विद्याको अर्को नाम विशुद्ध ज्ञान। विद्या, ज्ञान, प्रज्ञा यी पर्यायवाची शब्द हुन्। प्रस्तुत गुरुवाणीका माध्यमबाट परम पूज्य बालज्ञानी गुरुदेव यही कुरा हामीलाई बोध गराउँदै हुनुहुन्छ कि ज्योति बिनाको नयन तुल्य हुन्छ यदि हामी अविद्यामा, अज्ञानमा रह्यौँ भने। यसै क्रममा परम पूज्य बालज्ञानी गुरुदेवले ज्ञानका विषयमा अरू पनि थुप्रै गुरुवाणीहरू दिनुभएको छ। अबको क्रममा उहाँले एक अवसरमा दिनुभएको यो गुरुवाणी
भक्ति र ज्ञानले निपुण साधकले नै अलौकिक अद्भुत शक्ति र शान्ति सहितको असीम स्वतन्त्रता सहितको जीवन जिउन सिकाउँछ। प्रस्तुत गुरुवाणी एक साधकका लागि ठुलो मार्गदर्शक छ, एक जिज्ञासुका लागि ठुलो समाधान हो, एक मुमुक्षुका लागि एक ठुलो मोक्ष मन्त्र हो, एक अभिप्सुका लागि एक ठुलो मुक्ति मन्त्र हो। वास्तवमा तपाईँ हाम्रो दुईटा आँखाले हेरे जस्तै हाम्रा दुई आँखा ज्ञान र भक्तिको आँखा हुनुपर्छ। परम पूज्य बालज्ञानी गुरुदेव प्रस्तुत वाणीका माध्यमबाट हामीलाई सम्झाउँदै हुनुहुन्छ कि जब हाम्रा दुई नयनमा भक्ति र ज्ञान हुन्छ, हाम्रो पौरख, हाम्रो पुरुषार्थ अद्भुत किसिमको हुन्छ, अलौकिक किसिमको हुन्छ, तब हाम्रो पौरख र पुरुषार्थ जब फलित हुन्छ अनि हाम्रा दुई नयनका ज्ञान र भक्ति अगाडि बढ्छन्, असीम स्वतन्त्रता प्राप्त हुन्छ। तपाईँ हाम्रा सबै भवबन्धनहरू, जीवन बन्धनहरू, पारिवारिक बन्धनहरू र विभिन्न सामाजिक बन्धनहरू बाहिरबाट रहिरहन्छन् तर आत्मिक रूपले हटेर जान्छन्। वास्तवमा ज्ञान र भक्ति जीवनको सर्वोच्च कला हो। यसकारण ज्ञान र भक्तिले हाम्रा नयनलाई उगार्नुपर्छ, हाम्रा पौरख, हाम्रा परिश्रम, हाम्रा हातलाई ज्ञान र भक्तिले अनुप्राणित र अनुप्रेरित गर्नुपर्छ भन्ने प्रस्तुत गुरुवाणीको आशय हो। ज्ञान साधना, ज्ञान र विद्याको परिचर्चा गर्ने क्रममा परम पूज्य बालज्ञानी गुरु आदित्यले एक प्रसङ्गमा भन्नुभयो, ज्ञान कला साधनाले उग्रिएको आत्माको ज्योति नै काफी छ दुनियाँ निहाल्न, बाहिरी दृष्टि अर्थहीन हुन्। वास्तवमा तपाईँ हामी व्यावहारिक भनाइमा भन्ने गर्छौँ हात्तीको दुईवटा दाँत हुन्छ, एउटा चबाउने र अर्को देखाउने। त्यसै गरी मानव जीवनको पनि दुईवटा आँखा हुन्छ, एउटा अन्तरचक्षु, एउटा बहिर्चक्षु। बाहिरको चक्षु यो चर्म चक्षु हो जो कि पञ्चतत्वले बनेको छ, तर भित्री चक्षु चैतन्य चक्षु हो जो देखिँदैन तर नदेखिने भए तापनि उसले सबै थोक देख्न सक्छ। परम पूज्य बालज्ञानी गुरु आदित्य प्रस्तुत गुरुवाणीका माध्यमबाट हामीलाई अनुभूति गराउँदै हुनुहुन्छ, हामीलाई जगाउँदै हुनुहुन्छ कि यदि आत्माको ज्योति उजागर भयो भने भित्रको आत्माको प्रकाश जब हाम्रो अन्तरचक्षुलाई स्पर्श गर्छ, त्यो प्रकाश प्रकाशित भइसकेपछि हामी एकै ठाउँ बसेर सारा दुनियाँलाई देख्न, निहाल्न, अवलोकन, रसास्वादन गर्न सक्छौँ। अनि जब भित्रको चक्षुले संसारलाई हेर्छ, बाहिरको दृष्टि, बाहिरको आँखा अर्थहीन हुन्छ, किनभने बाहिरको आँखाले त देखिने दुनियाँ, भौतिक दुनियाँ र केही दूरीसम्मको दुनियाँलाई मात्रै देख्छ, तर अन्तःकरणको आँखाले, अन्तरचक्षुको आँखाले, आत्मिक आँखाले अदृश्य दुनियाँलाई, अलौकिक दुनियाँलाई, पारलौकिक दुनियाँलाई र सूक्ष्म र कारण सत्तालाई समेत देख्न सक्छ। यसकारण बाहिरी चक्षुले आजीविका आर्जन गरौँ, भित्री चक्षुले आध्यात्मिकता आर्जन गरौँ। भौतिकी बाहिरी चक्षुको विषय हो भने आत्मिकी आन्तरिक चक्षुको विषय हो। हामी यसरी आन्तरिक चक्षुलाई निरन्तर खोल्दै जाउँ, यही आह्वान परम पूज्य बालज्ञानी गुरुदेवले गर्नुभएको छ। ज्ञान सम्बन्धी यिनै महावाणीहरूका साथमा आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। फेरि अर्को एपिसोडमा, अर्को उपक्रममा विभिन्न महत्त्वपूर्ण गुरुवाणीहरूका साथ उपस्थित हुनेछौँ र यी ज्ञानका समस्त विषयहरू, सूत्रहरू, सारहरू परम पूज्य बालज्ञानी गुरुदेवले कलियुगको आदित्य ज्योति पथ नामक पुस्तकमा प्रकाशित गर्नुभएको छ। यो पुस्तक पढिदिन पनि म आह्वान अपिल गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। ओम आदि। आदिदेव शंकर, आदिदेव शंकर, महादेव शंकर, महाराज शंकर, आदिदेव शंकर, आदिदेव शंकर, त्रिकालदर्शी शंकर, त्रिनेत्रधारी शंकर, आदिदेव शंकर, भस्मेश्वराय शंकर, नागेश्वराय शंकर, आदिदेव शंकर, आदिदेव शंकर।
आदिदेव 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 आत्मा मोक्षात्मा आदिमन्त्र मोक्षद्वार आदिमुस्कान सर्वत्र वासन आदिशक्ति अलौकिक धाम घोरदेव शंकर घोरदेव शंकर आदिदेव शंकर आदिदेव शंकर धाकड़ धिन्ना तरगड़ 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 धा तरगड़ धा तरगड़ धा तरगड़ धा तरगड़ आदि नयन गंगा सागरम आदि लीला कृष्ण चरित्रम आदि गाथा शौर्य जगत आदि जीवन सर्व समर्पण धाता तुन्ना कृधातुन्ना धातिदा धाता तुन्ना कृधातुन्ना धातिदा आदिदेव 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 पार्वती नाथाय शंकर गजानन पिताय शंकर आदिदेव शंकर आदिदेव शंकर आदिदेव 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 शंकर भोले भंडारी शंकर गंगोत्रधारी शंकर आदिदेव शंकर आदिदेव शंकर काल भैरव शंकर डोलेश्वराय शंकर आदिदेव शंकर